टोडा अनलाइन च्यानललाई हेरिरहनुभएका आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मैले आदर गर्नुपर्ने एल्डर पास्टर जीवनजीवहरूमा जय मसीह। प्रभुलाई धन्यवाद होस्। धेरै समयपछि फेरि तपाईँहरूको बिचमा म बाइबलको एउटा खण्डलाई लिएर आएको छु। आज म तपाईँहरूलाई बाइबलको खण्डमा लैजानेछु। बाइबलको खण्ड म तपाईँहरूको बिचमा 1 थेसलोनिकीको पुस्तक 1 अध्यायको 2 र 3 पदलाई पढ्न गइरहेको छु। 1 थेसलोनिकी 1 को 1 र 2 र 3 पद म पढ्न गइरहेको छु। यहाँ यस्तो लेखिएको छ, हाम्रो प्रार्थनाहरू तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रिस्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। महान प्रभु, हजुरलाई धन्यवाद दिन्छौँ यस समयको लागि। तपाईँको जीवित वचन खोल्नको लागि तपाईँले सहायता गर्नुहोस्। यसलाई पढ्नको लागि तपाईँले सहायता गर्नुहोस्, किनभने तपाईँ बिना म केही गर्न सक्दिनँ। प्रभु, मेरो ओठ र हृदयद्वारा भएर तपाईँ बोल्नुहोस्। तपाईँ महान प्रभुले सबै कुरा तपाईँ प्रभुको हातमा राख्दछौँ। प्रभु, जतिजनाले सुन्नुहुन्छ यो वचन एउटा बिउको रूपमा त्यहाँ स्थापित भएको होस् भनेर प्रार्थना छु। धन्यवाद। सबै कुरा हजुर परमेश्वरको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन। यहाँ थेसलोनिकीको मण्डलीलाई पावलको पत्र, यो कोरिन्थीबाट पावलले लेख्नु भएको हो। जहाँ कोरिन्थीमा पावल यतिखेर हुनुहुन्थ्यो अनि उहाँले थेसलोनिकीको मण्डलीमा भएको सतावटको विषयमा, त्यहाँ भएको समस्याको विषयमा अनि पावलले सुनेको थियो। अनि त्यही अनुसार पावलले यी पत्रहरू लेख्नुहुन्छ। अनि थेसलोनिकी चाहिँ त्यसबेला ग्रीस राज्यको माकेडोनिया प्रदेशको राजधानी थिए। अनि त्यो ठाउँमा पावल दोस्रो प्रचार यात्रा, अर्थात् पावलको दोस्रो पल्टको प्रचार यात्रा, सुसमाचार प्रचार यात्रामा उहाँ त्यो कोरिन्थीमा थेसलोनिकीमा पुग्नु भएको थियो। उहाँको यो यात्रा चाहिँ 3 वर्षको थियो र उहाँ यो समयमा थेसलोनिकीमा पुग्नु भएको थियो, जुन दोस्रो प्रचार यात्रामा। अनि त्यहाँ एउटा सभाघरमा उहाँ पुग्नुभयो। जब सभाघरमा उहाँ पुग्नुभयो, सभाघरमा उहाँले 3 हप्तासम्म बहस गर्नुभयो। ख्रिस्ट येशूको विषयमा 3 हप्तासम्म त्यहाँका यहुदीहरूसँग उहाँले बहस गर्नुभयो। अनि पावलको त्यो बहस सुनेर त्यहाँ भएका ईश्वर भक्त यहुदीहरूले, ग्रिक यहुदीहरूले धेरैजनाले विश्वास गरे अनि अन्य जातिहरूले पनि विश्वास गरे अनि महिलाको प्रमुखहरूले पनि विश्वास गरे। अनि यो कुरा सहन नसकेर, देख्न नसकेर डाहाले भरेर त्यहाँ भएका यहुदीहरूले सहरका गुन्डाहरूलाई अथवा लफङ्गाहरूलाई, बदमासहरूलाई उठाएर त्यो सहरभरि खैलामैला मचाए र अनि उनीहरू पावल र सिलास चाहिँ यासोनको घर बसेको हुनाले यासोनको घर तिनीहरूले घेरा हाले। जब तिनीहरूले त्यो यासोनको घरलाई घेरा हाले, तब त्यो ठाउँमा यासोनको घरमा पावल र सिलासलाई नभेटिसके पश्चात अनि तिनीहरूले यासोनको परिवारलाई अर्थात् भाइहरूलाई पक्रेर उनीहरूले त्यहाँ सहरको हाकिमहरूको, शासकहरूको बिचमा लगे। अनि उनीहरूको आरोप चाहिँ यस्तो थियो पावल र सिलासमा, यो मान्छेको घरमा बस्ने ती मानिसहरूले चाहिँ कैसरको विरुद्धमा काम गर्दो रहेछ। किनकि हाम्रो राजा कैसर हुँदाहुँदै यिनीहरूले चाहिँ येशू राजा भनेर घोषणा गर्छ, अर्थात् येशू राजा हो भनेर प्रचार गर्छ। त्यस कारणले गर्दा यिनीहरूले देशद्रोहीको काम गरेको छ, त्यस कारणले यिनीहरूलाई सजाय दिनुपर्छ भनेर शासक कहाँ बुझाउँदा शासकहरू डराए। येशू भन्ने को हो, को राजा रहेछ येशू भन्ने भनेर उनीहरू डराए। त्यसपछि उनीहरूले यासोनको परिवारलाई ढरौटीमा रिहा गरे र अनि त्यहाँ भएको घटनाक्रममा त्यहाँ भएका दाजुभाइ दिदीबहिनीले पावल र सिलासलाई राति नै अनि बेरियातिर पठाइदिए।
अनि जब उनीहरू बेरियामा गए अनि त्यो समयमा पावल त्यहाँ गएर प्रचार गरिरहेको र त्यो समयदेखि त्यहाँ भएको विश्वासीहरू यहाँ विश्वासको काममा गरिरहनु भएको थियो। अनि त्यहाँ भएका विश्वासीले प्रेममा परिश्रम गरिरहनु भएको थियो। अनि अर्को कुरा आशा, जुन आशा पावलले सिकाउनु भएको थियो त्यो आशामा उनीहरू धैर्य धारण गरिरहनु भएको थियो। अनि त्यसको त्यो कुरा सुनेर पावलले त्यस्तो सङ्कटको समयमा पनि यिनीहरूले यो धैर्य धारण गरेको खबर सुनेपछि उनीहरूले पावलले अनि यहाँ 2 पदमा भन्छ, हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ, ताकि तिमीहरूले विश्वासको काम अनि प्रेममा परिश्रम गरिरहेको छ अनि जुन आशामा चाहिँ तिमीहरू धैर्य धारण गरिरहेको छ भनेर पावलले भन्नुहुन्छ। कोरिन्थीको मण्डलीमा निकै ठुलो समस्या थियो। त्यहाँ कैसर अर्थात् रोमी साम्राज्यको ठुलो एउटा प्रान्त भएको हुनाले त्यो प्रान्तमा त्यो राज्यमा अनि रोमीहरूले निकै सतावट दिएको कुराहरू, अर्को फेरि धार्मिक समूह यहुदीहरूले र धेरै अन्य जातिहरूले पनि येशूको विरुद्धमा काम गरेको थियो, क्रिस्चियनहरूको विरुद्धमा बोलिरहेको समयमा। अनि यिनीहरू चाहिँ निरन्तर आफूले विश्वास गरेको परमेश्वरको काम गरिरहेको थियो। अनि यहाँ पावलले त्यस 3 पदमा भन्नुहुन्छ, उहाँले यसरी लेख्नुहुन्छ 3 पदमा, हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। हामीले त्यो देखिरहेको छ, हामी प्रार्थनामा तिमीहरूको त्यो कामको निम्ति निरन्तर सम्झिराखेका छौँ, तिमीहरूलाई धन्यवाद भाइहरू भनेर भन्नुहुन्छ। तपाईँ र मैले विचार गरौँ कि आज तपाईँ र मेरो मण्डलीमा तपाईँलाई कसैले धन्यवाद दिनुभएको छ प्रभुको काम गरे बापत, अर्थात् तपाईँले धन्यवाद पाउनुपर्ने कामहरू गर्नुभएको छ। विचार गर्नुहोस्, यदि गर्नुभएको छैन भने अब तपाईँले सुरुवात गर्नुहोस्। प्रभुको काम कसैबाट धन्यवाद पाउनु मात्रै होइन, तर प्रभुमा ठुलो इनामको काम हो, इनाम पाउने काम हो, तपाईँ र मेरो अनन्त जीवनको काम हो। प्रभुले यो सबै कुरा तपाईँलाई मलाई गर्नको लागि यस संसारमा राख्नुहुन्छ। जस्तो सुकै परिस्थितिमा, जसुकै अप्ठ्यारो परिस्थितिमा पनि यो 3वटा काम गर्नु चाहिँ तपाईँले नभुल्नुहोस्। पहिलो कुरा विश्वासको काम, दोस्रो कुरा छ अनि प्रेममा परिश्रम, तेस्रो कुरा छ धैर्य, आशामा धैर्य गर्नु। आमेन। यो 3वटा काम तपाईँले जस्तो सुकै परिस्थितिमा नै गर्नु आवश्यक छ, किनभने तपाईँले त्यो जीवन पाएका छौँ जुन जीवन ख्रीष्टले तपाईँलाई दिनुभएको छ, जुन आशा प्रभुले तपाईँलाई दिनुभएको छ, जुन आज्ञा प्रभुले तपाईँलाई दिनुभएको छ, त्यो आज्ञा अनुसार जीवन चाहिँ तपाईँले जिराख्नुपर्छ। तपाईँको त्यो विश्वासलाई प्रज्वलित राख्नको लागि यी कामहरू गरिरहनुपर्छ। विश्वासको काम भन्नाले तपाईँले गर्नुहुने जति पनि ख्रीष्ट येशूद्वारा पाउनुभएको आज्ञा अनुसारको काम हो। जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ है, त्यो एउटा विश्वासको काम हो। तपाईँ कुनै रोगी बिरामीलाई निको बनाउनुहुन्छ, त्यो पनि विश्वासको काम हो। तपाईँ जब एउटा मण्डलीलाई सुसज्जित बनाउनुहुन्छ, सन्देशहरू दिनुहुन्छ, त्यो पनि एउटा तपाईँ विश्वासको काम हो। तपाईँले विश्वास गरेको शिक्षा तपाईँले दिनुहुन्छ। जब तपाईँ गरिब दिन दुखीहरूलाई सहायता गर्नुहुन्छ, त्यो पनि तपाईँको विश्वासको काम हो। तपाईँको जीवनबाट देखिएको ख्रीष्टको शिक्षा तपाईँको जीवनबाट झल्किएको कुराहरू हो। त्यस कारणले तपाईँले यी कुराहरू चाहिँ गर्नुभएको छ कि छैन? जुन कुरालाई विश्वास गर्नुहुन्छ तपाईँले, त्यो कुरा चाहिँ तपाईँको जीवनबाट देखिनु चाहिँ विश्वासको काम हो। के तपाईँले आज गरिरहनु भएको छ? के निरन्तर तपाईँ बाइबल अध्ययनमा हुनुहुन्छ? के निरन्तर तपाईँ प्रार्थनामा हुनुहुन्छ? के निरन्तर तपाईँले अरूको सेवाको लागि तालिम रहनुहुन्छ? यो कार्यहरू चाहिँ प्रभुले लाई चाहिँ विश्वासको काम भनिन्छ। र अर्को कुरा, तपाईँले जति पनि मिसनमा काम गर्नुभएको होला त्यो पनि एउटा विश्वासको काम हो। अर्थात्
तपाईले जे कुरा विश्वास गर्नुस् त्यो बाहिर निस्किनु नै विश्वासको काम हो। तपाईले यदि ख्रीष्टको बारेमा तपाईँ प्रचार गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईले एउटा विश्वासको काम गर्नुभएको छ। अनि विश्वास चाहिँ कहाँबाट आउँछ भनेर तपाईलाई भन्न चाहन्छु। विश्वास चाहिँ सुनिएको कुराबाट आउँछ अनि सुनिएको त्यसबाट विश्वास आउँछ। जे सुनिएको छ हैन त्यो कुराबाट विश्वास आउँछ। जो सुनिन्छ त्यो चाहिँ ख्रीष्टको वचनबाट आउँछ। जुन ख्रीष्टको वचनबाट चाहिँ तपाईको विश्वासलाई दरिलो बनाउँछ। यदि तपाईँ साँच्चै नै ख्रीष्टको विश्वासमा दरिलो काम गर्नु छ, तपाईले प्रभुको काममा निरन्तर तपाईको जीवनबाट तपाईको विश्वास गरेको काम, विश्वासको काम तपाईको जीवनबाट हुन चाहनुहुन्छ भने, देख्न चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिला प्रभुको स्वर सुन्नुपर्छ। जबसम्म तपाईले प्रभुको स्वर सुन्नुहुन्न नि तबसम्म तपाईले विश्वासको काम गर्न सक्नुहुन्न। हामीले बाइबलमा धेरै यस्ता आगमवक्ताहरू पाउँदछौँ जसले विश्वासद्वारा काम गरिरहेको छ, जसले प्रभुको स्वरलाई सुनेर काम गरिरहेको छ। तर अब्राहम हेर्नुहोस्, अब्राहमले आफ्नो सारा सम्पत्ति अनि छोडेर, नातेदार छोडेर ऊ परमेश्वरको स्वर सुन्दै आउनुभयो र आज उहाँलाई विश्वासको पिता भनेर चिनिन्छ अनि सारा पृथ्वीको पिता भनेर पनि चिनिन्छ। आमेन। त्यस कारणले गर्दा तपाईले स्वर सुन्नुको निम्ति तपाईले यदि तपाईको जीवनबाट विश्वासको काम देखिनुको निम्ति तपाईले स्वर, परमेश्वरको स्वर सुन्नुपर्छ। एलियालाई हेर्नुहुन्छ भने जब एलिया एक्लै थिए भनेर भन्छ एलियाले, प्रभु म त अब नाश भइसके, मेरो त आफ्नो कोही छैन भनेर प्रभुलाई भन्नु म एक्लै छु। तर पनि एलियाले विश्वासको कामलाई गर्न छोड्नु भएन। एलिया निरन्तर विश्वास, आफूले गरेको विश्वास, प्रभुको स्वरलाई सुन्नु छोड्नु भएन अनि प्रभुको स्वर चाहिँ उहाँले सुनिरहनु भयो। त्यसकारणले गर्दाखेरि एलियाबाट प्रभुको ठुल्ठुलो कामहरू भयो। कर्मेल डाँडामा 450 बालका आगमवक्ताहरू, 400 आशेराका आगमवक्ताहरूको बिचमा उहाँले गर्नुभएको शक्तिशाली कार्यलाई हामी स्मरण गर्छौँ। कति विश्वास थियो एलियामा अनि एलिया कति प्रार्थना, प्रभुको स्वर सुन्नु हुँदो रहेछ भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउँछौँ। त्यसकारण त्यो समयमा 400 आगमवक्ता आशेराका, 450 बालका आशेराको बिचमा एउटा चुनौती थियो। एउटा जुन चुनौती दिएको थियो, एउटा साँढेलाई स्वर्गबाट आगो खसालेर जलाउनु पर्ने थियो। अनि आशेराका 450 बालका 450 आशेराका 400 आगमवक्ताहरू त्यो साँढे काटेर जुन वेदीमा राखेर दिनभरि पुकारा गरे, आफ्नो जिउमा लट्ठी हाने अनि उनीहरूको देवतालाई पुकारा गरे, तर पनि आगो खसाल्नु भएन। तर एलियाले जुन साँढेलाई काटेर वेदीमा राखेर त्यहाँ 4 गाग्रो 5 गाग्रो पानी खन्याए अनि त्यसपछि उहाँले स्वर्गको परमेश्वरसँग प्रार्थना गरे अनि त्यो वेदी त्यो साँढे जलेर भस्म भयो। त ठुलो परमेश्वरको काम भयो अनि विश्वासको काम भयो। अनि त्यहाँ भएका मानिसहरूले, धेरै मानिसहरूले ती बालका थुप्रै आगमवक्ताहरूलाई मारिदिए। अर्थात् एलियाले त्यहाँको धेरै मानिसहरूलाई तलवारले मारे अनि त्यहाँको मानिसहरूले धेरै त्यो बालका मानिसहरूलाई मारे। किन भन्दा एलियाले प्रभुको स्वर सुन्नुहुन्थ्यो। जुन स्वर सुनेपछि ऊ काममा उतार्नुहुन्थ्यो। जुन विश्वासको काम एलियाबाट भएको थियो र उसले प्रार्थना गरे। 3 वर्ष 6 महिना भइसक्यो थियो इस्रायलमा पानी नपरेको। त्यो समयमा उसले विश्वाससाथ प्रार्थना गरे अनि उसले आफ्नो विश्वास मात्रै उहाँले प्रार्थना मात्रै गर्नु भएन, उहाँले कार्य पनि गर्नुभयो। जुन नोकरलाई उसले 7 फेरासम्म हेर्नु पठायो। 6 फेरासम्म त्यो नोकरले यस्तो समाचार ल्याए, मालिक समुद्रको माथि केही देखिँदैन। 7औं पल्टमा फेरि जा, किनकि एलियालाई विश्वास छ, किनकि प्रभुले त्यो काम गर्नुहुन्छ। आमेन। प्रभुले त्यो काम गर्नुहुन्छ भने विश्वास छ। त्यसकारणले गर्दा एलियाले फेरि 7औं पल्ट पठाउँदा ती मानिसले भने, प्रभु त्यो समुद्रमाथि आकाशमा सानो हात जस्तो बादलको छेस्को देखेको छ। अनि एलियाले भने झट्टै आफूलाई जा भन्, किनभने अब ठुलो घनघोर पानी पर्छ। आफूले पत्याएनन्, तर एलियाले भने अब ठुलो पानी पर्छ, तपाईँ जानुहोस्। अनि नभन्ने ठुलो इस्रायलमा ठुलो पानी भयो।
एलियाद्वारा यस्तो विश्वासको काम देखिएको छ। किनकि एलिया प्रभुको स्वर सुन्नुहुन्थ्यो अनि प्रभुमा भरोसा राख्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो अनि ती कामहरू गरेको छ। त्यत्रो इस्रायल देशमा आगमवक्ता ऊ एक्लै थियो त्यतिखेरको समय। त्यस कारणले गर्दा त्यस्तो समयमा पनि विश्वासको काम गरिरहेको थियो। अनि विश्वासको काम प्रेरित 1:10 पनि 3:1-10 पनि पत्रुसले गरिरहेको छ। सुन्दर नामक ढोकामा एउटा जन्मैदेखि लङ्गडा त्यहाँ भिख मागिरहेको थियो अनि पत्रुसले भने हामीसँग दिनु केही छैन, हामीसँग जे छ त्यही दिन्छु अनि भनेर उसले भन्यो नासरत येशूको नाममा हिँड विश्वास साथ। आज तपाईँहरू मैले त्यसरी ठोक्वा साथ भन्न सक्छौँ? यदि त्यस्तो विश्वास साथ ठोक्वा साथ भन्नको लागि चाहिँ हामीले प्रभुको स्वर सुन्नुपर्छ, प्रभुमा हामी धेरै नजिक हुनुपर्छ, प्रभुसँग हामीहरू सम्बन्ध धेरै प्रगाढ हुनुपर्छ अनि मात्रै हामी त्यो काम गर्न सक्छौँ। त्यस कारण यी आगमवक्ताहरूबाट येशूको चेला पत्रुसबाट हामीले विश्वास काम देख्यौँ। त्यस्तै हाम्रो जीवनबाट पनि त्यो विश्वासको कामहरू चाहिँ भइरहनुपर्छ। पहिलो कुरा तपाईँको प्रार्थना, दोस्रो कुरा यो पहिलो दोस्रो भन्नु त उ थिएन, पहिलो कुरा प्रार्थना, दोस्रो तपाईँको बाइबल अध्ययन, तपाईँसँग निरन्तर बाइबल अध्ययन हुनुपर्छ। तेस्रो तपाईँले विश्वास साथ रोगी बिरामीलाई निको पार्दै प्रभुको विषयमा सुसमाचार गर्दै रहनुपर्छ। यो चाहिँ विश्वास काम। तपाईँले जे कुरालाई विश्वास गर्नुभयो त्यो कुरालाई काममा परिणत गर्न सक्नुहुन्छ अनि मात्रै तपाईँको जीवनबाट विश्वासको काम प्रभुले गर्नुहुन्छ अनि तपाईँको जीवनबाट धेरै मानिसहरूले विश्वास काम देख्नेछ। यही विश्वासको काम थेसलोनिकेको मण्डलीमा भइरहेको थियो अनि पावलले यिनीहरूलाई धन्यवाद दिन्छ। अब धेरै समय गइसकेको छ, त्यसकारण अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छौँ, प्रेममा परिश्रम है। प्रेममा परिश्रम गरिरहनु भनेको चाहिँ जुन परमेश्वरले दिनुभएको आज्ञा छ त्यो कुरालाई हामीले प्रज्वलित राखिरहने, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेर प्रभु येशूले हामीलाई भन्नुभएको छ है। त्यो चाहिँ मत्तीको पुस्तक 22 अध्यायको 39 पदमा अनि यूहन्नाको पुस्तक 15 अध्यायको 17 पदमा त्यहाँ चाहिँ म तिमीलाई यो आज्ञा दिन्छु, तिमीहरूले एकले अर्कालाई प्रेम गर। साँच्चै प्रेमको अर्थ चाहिँ हिब्रूको पुस्तकमा यस्तो मजाले लेखिएको छ, तिमीहरू भलाइ गर्न र आफूसँग भएको कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। हिब्रू 13:16 पद। प्रेमको नदी तपाईँ र मेरो जीवनबाट हरेक समय बगिरहनुपर्छ। नभएकाहरूलाई, खाँचोमा परेकाहरूलाई आफूसँग जे छ त्यो बाँडेर खानु, यदि छैन भने सान्त्वनाको वचन दिनु हैन। यदि तपाईँसँग केही छैन भने तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँको जीवनबाट प्रेम, गरिब दुखीहरूको निम्ति तपाईँको प्रेमको नदी बगाउनुहोस्। जे छ त्यसै बाँडचुँड गरेर खानु नै प्रेम हो। प्रेमको परिभाषा भनेको चाहिँ जे छ आफूसँग त्यो बाँडचुँड गरेर खानु हो। यदि तपाईँ साँच्ची नै प्रेम गर्नुहुन्छ भने तपाईँले त्यो मान्छेलाई माया गर्नुहुन्छ। तपाईँले जसरी आफ्नो श्रीमतीलाई कति प्रेम गर्नुहुन्छ, आफ्नो छोराछोरीलाई कति प्रेम गर्नुहुन्छ, यदि तपाईँले प्रेम गरेको कारण त्यो छोराछोरीलाई तपाईँले आफ्नो जीवनै समर्पण गर्छ, आफ्नो श्रीमतीलाई जीवनै समर्पण गर्छ, उसले भनेको कुरा चाहेको कुरा ल्याइदिनुहुन्छ अनि उसले छोराछोरीले मागेको कुरा पुरा गरिदिनुहुन्छ, किनभने तपाईँले उहाँलाई, ती नानीहरूलाई प्रेम गर्छ। तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ, तपाईँले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँले प्रेम गरेको कारणले गर्दा तपाईँले बाँडचुँड गरेर दिनुहुन्छ, आफूसँग जे छ त्यो दिनुहुन्छ। त्यस कारणले गर्दा प्रेमको परिभाषा चाहिँ तपाईँ र मैले चाहिँ यो भलाइको कामहरू चाहिँ संसारमा रहँदा गरिरहनु, अर्थात् जस्तो सुकै परिस्थिति आए पनि यो कार्यहरू चाहिँ तपाईँ र मेरो जीवनबाट भइरहनुपर्छ। यही कुराहरू चाहिँ पावलले देखेका थिए त्यहाँका मण्डलीमा। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनबाट नि परमेश्वरको प्रेम छ, तपाईँ र मेरो जीवन परमेश्वरको प्रेमले किनिएको छ। यो प्रेम चाहिँ हामीले अरूलाई पनि बाँड्नुपर्छ। आमेन। अरूलाई पनि बाँड्नुपर्छ। अर्को कुरा आशामा धैर्य गर्नुपर्ने कुरा।
उनीहरू त्यो सङ्कटको समय थियो जहाँ राजनीतिक सतावट थियो, जहाँ चाहिँ विभिन्न धार्मिक समूहहरूले सतावट गरिरहेको त्यो समय पनि उनीहरूको धैर्य धारण भइरहेको थियो। उनीहरू आफूले पाउने आशामा धैर्य भएको थियो। कस्तो आशामा चाहिँ हामी धैर्य धारण गर्नुपर्छ त? हामी यहाँ हेर्नेछौँ कलसीको तीतस 1:2 पद, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिल्यै झुट नबोल्नु हुने परमेश्वरले अनन्त कालदेखि प्रतिज्ञा गर्नुभयो। अब हामी 2:13 पदलाई हेर्नेछौँ अनि यहाँ यस्तो लेखेको छ, र हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्छौँ। आमेन। धैर्य धारण भनेको प्रतीक्षा गर्नु हो। आज भोलि धेरै मानिस सर्टकटमा हुन्छ। धेरै मान्छेलाई सर्टकट चाहिन्छ। परमेश्वरको वचन पनि अब आराधनामा सुनेछ, जवान सङ्गीतमा किन चाहियो है? धेरै मान्छेलाई सर्ट अनि छिटो मिठो चाहिएको छ। आज धेरै मान्छेले धैर्य धारण गर्न सक्दैन। त्यसकारण आज तपाईँ र म क्रिस्चियन अरू एउटा प्रभुका जनहरू अर्थात् ख्रिस्टको रगतले किनिएका मानिसहरूले चाहिँ धैर्य धारण गर्न सिक्नुपर्छ। यदि तपाईँले कसैलाई प्रार्थना गर्यो भने, कसैको निम्ति प्रार्थना गर्नुहुन्छ भने, तपाईँले एकचोटि प्रार्थना गरेर उत्तर आएन भने निराश नहुनुहोस्। तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्, अवश्य प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ। त्यो प्रार्थनामा धैर्य धारण गर्नुहोस्, अवश्य प्रभुले सुन्नुहुन्छ। त्यस कारणले गर्दा हाम्रो आशा चाहिँ अनन्त जीवनको हो। जुन अनन्त जीवन चाहिँ ख्रिस्टले हामीलाई दिनुभएको छ, त्यो अनन्त जीवन, त्यो आशालाई चाहिँ हामीले अरूलाई पनि बाँड्नुपर्छ है। त्यस कारणले गर्दा तपाईँ र मेरो आशा चाहिँ अनन्त जीवन हो। प्रभु येशू ख्रिस्टको दोस्रो आगमनसम्म हाम्रो धैर्य धारण हो। ख्रिस्टसँगै हामी महिमित भएर हामी बादलमा जानेछौँ भनेर हामी त्यो आशामा छौँ। त्यस कारण त्यो आशालाई प्रज्वलित हुनको लागि, त्यो आशामा धेरै मानिसहरूलाई ती आशाको बारेमा हामीले सुनाउनु पर्छ है। अब्राहमलाई हामी हेर्छौँ भने उहाँलाई धेरै मानिसहरूले होइन आफ्नो ठाउँ छोडेर, आफ्नो उर भन्ने ठाउँ छोडेर अनि उनी कनान देशको लागि यात्रा गरे। प्रभुमा ठुलो विश्वास भएको कारणले गर्दाखेरि अनि प्रभुमा आशा राखेको थियो अब्राहमले। आफ्नो छोराछोरी थिएन, आफ्नो छोराछोरीको लागि प्रभुमा भरोसा राखेको थियो। त्यही कारणले गर्दा अब्राहम आज एउटा विश्वासको पिता भनेर चिनिन्छ होइन। मैले अघि नै पनि भन्यो। त्यसकारण त्यो आशालाई ख्रिस्ट येशूले चाहिँ हाम्रो पापलाई क्षमा दिनुहुन्छ। ख्रिस्ट येशूले हरेक मानिसहरूलाई प्रेम गर्नुहुन्छ भने आशालाई चाहिँ हामी बाँड्नुपर्छ। अनि हाम्रो अनन्त जीवन छ, ख्रिस्टले कहिले पनि नाश नहुने जीवन चाहिँ ख्रिस्टले दिनुहुन्छ भने आशामा हामी धैर्यवान हुनुपर्छ। र 1 पत्रुस 3:15 भन्छ, तिमीहरूको आशालाई चाहिँ अरूलाई पनि सिकाऊ, अर्थात् बाँड। कसैलाई असर नपर्ने गरेर तिमीहरूको आशालाई बाँड्नु है। त्यसकारण हामीले पाएको आशालाई अरूलाई पनि बाँड्नु है। हरेक परिस्थितिमा, तपाईँको जुनसुकै परिस्थितिमा होस्, त्यो परिस्थितिमा पनि त्यो आशालाई बाँड्नुपर्छ। यो समयमा त्यहाँ थेस्सलोनिकीको मण्डलीलाई निकै ठुलो समस्याहरू थियो, अप्ठ्यारा परिस्थितिहरू, गाह्रो परिस्थितिहरू थियो, राजनीतिक दबावहरू थियो। अनि त्यो समयमा पनि त्यहाँका विश्वासीहरूले यो 3वटा काम होइन, विश्वासको काम, प्रेमको परिश्रम, धैर्यमा आशामा धैर्य गर्न कहिले पनि छोडेन। त्यसकै प्रशंसा पावलले उनीहरूलाई पहिलो पत्रको सुरुवात प्रशंसाबाट गरिएको छ। त्यस कारणले आज तपाईँ र मैले पनि यी 3 कामहरू चाहिँ जस्तोसुकै परिस्थितिमा पनि तपाईँ र मैले गर्न छोड्नु हुँदैन। चाहे तपाईँको जीवनमा अभाव होस्, खाँचो होस्, चाहे तपाईँको जीवनमा प्रशस्त होस्, चाहे तपाईँको जीवनमा कुनै पनि कुरा नहोस्, तर परमप्रभुको यी 3वटा कुरा, प्रभुको काम गर्न र प्रेमकोमा परिश्रम गर्न र आशामा धैर्य गर्न तपाईँले कहिले पनि नछोड्नुहोस्। कारण प्रभुले तपाईँलाई ठुलो इनाम दिनुहुनेछ। जब तपाईँ त्यो प्रभुमा आशा राख्न छोड्नुहुन्न नि, तपाईँको परिवारमा, मण्डलीमा, देशमा प्रभुले तपाईँद्वारा ठुलो काम गर्नुहुनेछ। आमेन। प्रभुलाई धेरै धन्यवाद होस्। आजको
प्रभुको वचनलाई म यहीँ राख्न चाहन्छु। फेरि पनि अर्को खण्डमा प्रभुको वचन लिएर आउने बाचा गर्दै तपाईहरूलाई म एउटा अन्तिममा भन्न चाहन्छु, यदि यो च्यानललाई तपाईँ